मेयर बालेन शाहले बन्द गरे शैक्षिक मेला, आखिर किन बन्द गरे त एजुकेसन फियर भिरकुटी मण्डपको? यो बन्द भएको रहेछ एजुकेसन फियर, तपाईँलाई थाहा थियो कि थिएन? नै यहीँ आएर बल्ल थपाइयो। कहाँदेखि आउनुभयो तपाईँहरू? हामी प्युठानदेखि। प्युठानदेखि हजुर। कस्तो लाग्यो त उहाँको यो निर्णय? अब अरू निर्णय त सही हो, यो चाहिँ हल्का बेठिक लाग्यो मलाई चाहिँ। किन चाहिँ बेठिक लाग्यो तपाईँलाई? एजुकेसन फियरमा गएर आउनुभयो? ए बन्द रहेछ होइन? हजुर। कहाँदेखि आउनुभयो? भक्तपुरबाट आएको। ए भक्तपुरदेखि। यो एजुकेसन फियरको महत्त्व लाग्छ तपाईँलाई? महत्त्व यो हुनैपर्छ अथवा एसईको रिजल्ट पछि भए नि हुन्छ अथवा अगाडि नै भइदिएको राम्रो हुन्छ, के तपाईँको केही सल्लाह सुझाव छ? एसईको रिजल्ट अब मलाई त केही थाहा थिएन, म त भिडियो हेरेर यहाँ के हुँदो रहेछ भनेर त्यही बुझ्नलाई नै आएको खास होइन। आज धेरै विद्यार्थीहरू यहाँ आउनुभयो, फर्केर जानुभयो, धेरै यहाँ अब टिचरहरूले त गलत इन्फर्मेसनको कारणले नि उहाँले खोलेकै छैन, बिहानै सबै विद्यालयलाई चाहिँ स्कुललाई खुल्यो आऊ भनेर दिनुभयो, सबैजना स्कुलबाट विद्यार्थी लगायत टिचर राख्ने सरहरू सबै आउनुभयो। यहाँ आइरहेको छ नि सर, यो छात्रवृत्तिको प्रलोभन देखाएर होइन, पैसाको लेनदेनको कुरा गरेर पनि विद्यार्थीहरूलाई त्यही कारणले पनि महानगरले यो कामलाई स्टप गरेको भन्ने जानकारी आएको छ, के हो यो खासमा कुरा? त्यो पनि रहेछ तपाईँको, यसमा चाहिँ तपाईँको परामर्श दिने हो विशुद्ध, परामर्श बाहेक यसमा शुल्कको कुरा गर्ने, यहाँ शुल्कको कारोबार गर्नु पाइँदैन। म त बालेन शाहको त फ्यानै हो होइन, सो अब राम्रै होला, जे गर्नुभयो राम्रो गर्नुभयो हजुर। तर तपाईँले त दुःख पाउनुभयो, त्यसमा दुःखी त हुनुहुन्न? अब सकेसम्म भोलि हुन्छ पर्सि हुन्छ भिजिट गरौँ नानी, केही छैन। तर अब बालेन शाहको कामहरू त एकदम ग्रेट छ होइन, अब अगाडिदेखि हेरेर ग्रेटर नेपालको भयो, यो जुन यो आदिपुरुषको यो जुन रिलिज रोक्यो होइन, त्यो एकदम राम्रो राम्रो कामहरू छ नि त। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ वेब खबर टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन यतिखेर हामी भिरकुटी मण्डपमा आइपुगेका छौँ। एथ कान्तिपुर हिसान एजुकेसन फियर जेठ 32 गतेदेखि असार 3 गतेसम्म सञ्चालनमा ल्याउने भनेर कार्यक्रम सुरु गरिएको थियो, तर यतिखेर महानगरले बन्द गराइदिएको छ। आखिर किन महानगरले एजुकेसन फियर बन्द गर्यो र यो प्रब्लम कहिले सल्भ हुन्छ? महानगर र एजुकेसन फियर सञ्चालकहरूको छलफल भइरहेको र यो समस्याको समाधान गर्नको लागि उहाँहरू मिटिङ बसिराख्नु भएको छ भनेर हामीले जानकारी पाएका छौँ। अब भित्रै एजुकेसन फियर सञ्चालन भएको ठाउँमा जाउँ र त्यहाँ के भइरहेको छ भनेर बुझ्ने कोसिस गरौँ। दर्शकबिन देख्न सक्छौँ यतिखेर हामी भिरकुटी मण्डपतिर जाँदैछौँ र जताततै हामीले देख्न सक्छौँ एजुकेसन फियरको यो 8 कान्तिपुर हिसानको यो उत्सव, र यहाँ त विद्यार्थीहरूले आफ्नो पढाइ सम्बन्धी कुराहरू बुझ्न सक्नुहुन्छ, धेरै कलेजहरू यहाँ हुन्छ र उहाँहरूले कलेजको बारेमा पनि बुझ्न सक्नुहुन्छ। र यतिखेर हामी त्यहाँ जाँदैछौँ जहाँ त एजुकेसन फियर चलिरहेको अवस्था छ भने अगाडिपट्टि तपाईँले महानगरको सरहरू पनि देख्न सक्नुहुन्छ, र केही समय अगाडि यहाँ महानगरको सरहरू पनि आएर जानुभएको भन्ने कुरा छ। र किन त यो धेरै मानिसले प्रशंसा पनि गरिरहेको छ, धेरै मान्छेले विरोध पनि गरिरहेको छ, र यो एजुकेसन फियरमा विद्यार्थीहरूले नयाँ नयाँ कुरा नयाँ कलेजको बारेमा सिक्ने अवसर त पाउनुहुन्छ होइन। तर मेयर बालेन शाहले चाहिँ विद्यार्थीहरूलाई रिजल्ट आउनुभन्दा अगाडि नै प्रलोभनमा पार्ने होइन, फकाउने यस्तो यस्तै कुराहरूले गर्दाखेरि अन्य विभिन्न कुराहरू छ त्यसले गर्दाखेरि त यो एजुकेसन फियर चाहिँ रिजल्ट आइसकेपछि मात्र सञ्चालन गर्नु होला भनिसकेपछि अहिले एजुकेसन फियर चाहिँ बन्द भएको अवस्थामा छ र चलेको छैन। र इन्ट्रान्स गेट यो हो, अहिले एजुकेसन फियर चलेको छैन। र यहाँ विद्यार्थीहरू भाइ बहिनीहरू पनि आएर देख्न सक्छौँ, केही छैन, यहाँ सञ्चालनमा आएको छैन, र महानगरको एक टोली चाहिँ बसिराख्नु भएको छ यो फेरि चल्लास फेरि सञ्चालनमा आउला भनेर। एसई र क्लास 12 परीक्षाफल कुरेर बसिरहेको विद्यार्थीहरूको व्यक्तिगत विवरण सँगसँगै उहाँहरूको परिवारलाई र उहाँहरूलाई पनि स्कलरसिप दिने भन्दै लोपमा पारेर यतिखेर भर्ना गरेको, सँगसँगै यस्तो कुराहरू चाहिँ गतिविधिहरू चाहिँ गर्न नपाउने भनेर एनमै लेखिएको भन्दै यतिखेर यो एजुकेसन फियर चाहिँ काठमाडौँ महानगरपालिकाले केही समयको लागि स्थगित गरिएको छ भनेको छ भने, काठमाडौँ महानगरपालिका र यो जुन एजुकेसन फियर कान्तिपुर हिसानको चाहिँ अहिले छलफल भइरहेको र धेरै विद्यार्थीहरू आउनुहुन्छ र फर्केर जाने क्रम पनि भइरहेको छ, काठमाडौँ महानगरपालिकाले बन्द गराएको छ। एजुकेसन फियरमा गएर आउनुभयो? ए बन्द रहेछ होइन? हजुर। कहाँदेखि आउनुभयो? भक्तपुरबाट आएको। ए भक्तपुरदेखि? हजुर। ए न्युज हेर्नु भएको थिएन है? अँ, यो खुल्छ भनेर मैले भिडियो देखाएको थिएँ, त्यही भएर आएको अनि। ए खुल्छ भनेर त देख्नु भएको थियो, फेरि आउनुभयो? हजुर। ए कति कुन लेभलमा तपाईँले पढ्नको लागि यहाँ एजुकेसन फेयरमा बुझ्न आउनुभयो? इलेभेन। के पढ्ने विचार गर्दै हुनुहुन्थ्यो?
अब साइन्स सकेसम्म ए साइन्स मेयर बालेन शाहलाई त चिन्नुहुन्छ हजुर कस्तो लागिरहेछ उहाँको काम र यो अहिले तपाईँहरूको यो जुन एजुकेसन फेयरमा आउनु भएको छ उहाँकै कारणले होइन उहाँकै कारणले भन्दा पनि अहिले कलेजले चाहिँ विभिन्न प्रलोभनमा देखाउने छात्रवृत्ति दिने स्कलरसिप दिने भनेर होइन विद्यार्थीहरूलाई लोभ्याउने अनि विद्यार्थीहरूको भविष्यमा खेलबाड गर्यो भनेर काठमाडौँ महानगरपालिकाले यो स्ट्रङ डिसिजन लिएको छ यो डिसिजन कस्तो लाग्यो तपाईँलाई म त बालेन शाहको त फ्यानै हो होइन सो अब राम्रै होला जे गर्नुभयो राम्रो गर्नुभयो हजुर तर तपाईँले त दुःख पाउनुभयो त्यसमा दुःखी त हुनुहुन्न अब सकेसम्म भोलि हुन्छ पर्सि हुन्छ भिजिट गरौँ नानी केही छैन तर अब ग्रे बालेन शाहको कामहरू त एकदम ग्रेट छ होइन अब अगाडिदेखि हेरेर चाहिँ ग्रेटर नेपालको भयो यो जुन यो आदिपुरुषको यो जुन रिलिज रोक्यो होइन त्यो त एकदम राम्रो राम्रो कामहरू छ नि त सो जस इन्डियाले हामीलाई दमन गरिरहेको थियो पछिल्लो लामो समयदेखि जुन म्यापको कुरा गर्नुभयो तपाईँले अहिले फिल्मको कुरामा पनि होइन जानकी माता भारतकी बेटी भन्दै होइन त्यो कुरामा सन्तुष्ट हुनुहुन्छ हजुर के भन्न चाहनुहुन्छ यतिखेर धेरैले हेरिराख्नु भएको छ यो विषयमा यो जुन आदिपुरुष फिल्म होइन ब्यान गरेको छ यो काठमाडौँ महानगरपालिकामा म त एकदम खुसी छ होइन अब यस्तै बालेन शाहको यस्तै राम्रो राम्रो होइन कामहरूलाई चाहिँ अब हामीले सपोर्ट गर्नुपर्छ बालेन शाहले अझै सपोर्ट गर्दै जानुपर्छ होइन अनि मात्र हाम्रो देशमा केही चेन्जेसहरू एक्सपेक्ट गर्न सकिन्छ भन्न सक्छ त्यो युवा नेतृत्व आइसकेपछि काठमाडौँमा चेन्ज भएको छ जस तपाईँ एकदमै खुसी हुनुहुन्छ के यतिखेर यो अब भिडियो धेरैले हेरिराख्नु भएको छ तपाईँ पनि अब एजुकेसन फेयरमा आउनु भएको छ होइन यो एजुकेसन फेयरको महत्त्व लाग्छ तपाईँलाई महत्त्व यो हुनैपर्छ अथवा एसएको रिजल्ट पछि भए नि हुन्छ अथवा अगाडि नै भइदिएको राम्रो हुन्छ केही तपाईँको केही सल्लाह सुझाव छ एसएको रिजल्ट अब मलाई त केही थाहा थिएन म त भिडियो हेरेर यहाँ के हुँदो रहेछ भनेर त्यही बुझ्नलाई नै आएको हो खास होइन हजुर अब ठिकै होला भएको राम्रै होला अब यसो कलेजहरू भिजिट गर्न पाइन्छ कुन कुन हुन्छ कलेजको लिस्ट भयो भने एउटा तयार गरेर जान पाइन्छ त्यति भनेर त्यस पोजिटिभ नेगेटिभ दुवै कुरा छ होइन त्यसलाई चाहिँ अब मिलाएर लानु पऱ्यो दुइटा निकाले होइन त्यही भन्न चाहनुहुन्छ हजुरको नाम चाहिँ आशिष पुरी एकदम ल उहाँ पनि भर्खर एजुकेसन फेयरमा जानुभएको थियो तर अब यद्यपि बन्द छ र उहाँ फर्केर जानुभयो र अब उहाँले धेरै कुरा गर्नुभयो बालेन्द्र शाहको विषयमा र युवा जमातले पछिल्लो समय बालेन्द्र शाहको नाम सुन्ने बित्तिकै बालेन्द्र शाहको काम सुन्ने बित्तिकै धेरै मन पराइरहेको हुन्छ र एजुकेसन फियरमा मानिसहरू विद्यार्थीहरू आउने जाने कार्यक्रम भइरहेको छ र हामीले उहाँहरूसँग फिडब्याक लिने कार्यक्रम पनि भइरहेको छ र सरहरू चाहिँ मिटिङमा जानुभएको छ भनेपछि चाहिँ हामीले उहाँहरूसँग कुरा गर्न त पाएका छैनौँ यदि आउनुभयो भने उहाँहरूसँग पनि के भएको हो त महानगरको र यो एजुकेसन फियरको बिचमा के कारणले गर्दाखेरि त यो फियर रोकिएको हो भन्ने विषयमा उहाँहरूसँग पनि बुझ्ने कोसिस गर्ने नै छौँ र विद्यार्थीहरू धेरै टाढा टाढादेखि यतिखेर यो एजुकेसन फियरको बारेमा बुझ्नको लागि आउनु भएको छ दुईजना भाइहरू हुनुहुन्छ मसँग सर्वप्रथम स्वागत छ दुबईलाई धन्यवाद हजुरको परिचय मेरो चाहिँ विज्ञान थापा हजुरको पियुष भण्डारी यो बन्द भएको रहेछ एजुकेसन फियर तपाईँहरूलाई थाहा थियो कि थिएन नै यहीँ आएर बल्ल थाहा पाइयो यहीँ आएर थाहा पाउनु हजुर यो कसले गरेको के गरेको केही जानकारी छ तपाईँलाई यहाँ आएर केही बुझ्नुभयो नै तपाईँले भनेपछि मैले भनेपछि बालेन्द्र शाहले जुन पछिल्लो समय मेयर थापले एसईको रिजल्ट नआइकन यो एजुकेसनहरूको यो फियरहरू नगर्नु भन्नुभएको छ कस्तो लाग्यो त उहाँको यो निर्णय अब अरू निर्णय त सही हो यो चाहिँ हल्का बेठिक लाग्यो मलाई चाहिँ मेरो ओपिनियन तपाईँको ओपिनियन किन चाहिँ बेठिक लाग्यो तपाईँलाई ऊ 11 र 12 ऊ भर्ना सुरु हुनभन्दा चाहिँ अगाडि हामीले बुझ्न सक्थ्यौँ यो कलेज यस्तो छ यहाँ पढ्दा यो सही होला यसमा मेन त फिजै हो होइन फी हेर्ने अब पढाइ यस्तो हुन्थ्यो अनि बुझ्न सकिन्थ्यो तर बन्द भारी चाहिँ बुझ्न सकेन योमा चाहिँ यो बालेन शाहले गरेको भनेर त थाहा थिएन है अरू त कतिको हेरिराख्नु भएको छ बालेन शाहको काम कस्तो लाग्छ तपाईँलाई त्यही अरू चाहिँ राम्रै गरिरहनु भएको सपोर्ट पनि पाइरहनु भएको जो खुसी हुनुहुन्छ होइन युवा नेतृत्व जुन आइरहेको छ पछिल्लो समय खुसी हुनुहुन्छ यो कुरामा चाहिँ अलिकता मेयर बालेन शाहले हेरिदिएको भए स्टुडेन्टहरूलाई को समस्या नै बुझिदिएको भए भन्ने कुरामा हुनुहुन्छ है त हजुर तपाईँ यो विषयमा के भन्नुहुन्छ भनी त्यही हो यो अलि बेठी गर्नुभएछ राम्रै गर्नुभएको छ अरू कुरामा साथ समर्थन छ हजुर अरू कुरामा एकदम कहाँदेखि आउनुभयो तपाईँहरू हामी प्युठानदेखि प्युठानदेखि हजुर अनि हाल चाहिँ यहाँ चाहिँ बानेश्वरतिर बस्छौँ बानेश्वर अब एससी पछि के पढ्ने विचार गर्दै हुनुहुन्छ तपाईँहरू साइन्स साइन्स पढ्ने हजुर साइन्स पढ्ने त्यही भएर कलेजको फीहरू के कस्तो छ भनेर बुझ्न आउनु हजुर यहाँ भेट्नुभयो त कोही सरहरूसँग भेट्ने मौका पाउनुभयो नै अरू कुरामा बालेन शाहलाई समर्थन छ ल हुन्छ एकदम कुराकानी गरिदिनु धन्यवाद थ्याङ्क्यु विद्यार्थीहरू पनि टाढा टाढादेखि आउनुभएको छ यहाँको एजुकेसन फियर सम्बन्धी बुझ्नको लागि भने महानगरको गाडी पनि छ सँगसँगै महानगरको नौजवानदेखि महानगरको सरहरू यतिखेर यहाँ फेरि एजुकेसन फियर चल्ने पो हो कि होइन भनेर यतिखेर यहाँ बसिराख्नु भएको छ अब यो बन्द नै हुन्छ कि बन्द नै हुन्छ भन्ने कुरो भएन
उहाँहरूले हाम्रो निकायमा गएर अनुमति लिएर आउनुभयो भने चलाउन सक्नुहुन्छ, अनुमति नलिकन चाहिँ चल्न सक्दैन। यहाँ आइरहेको छ नि सर, यो छात्रवृत्तिको प्रलोभन देखाएर होइन पैसाको लेनदेनको कुरा गरेर पनि विद्यार्थीहरूलाई त्यही कारणले पनि महानगरले कामलाई स्टप गरेको भन्ने जानकारी आएको छ, के हो यो खासमा कुरा? त्यो पनि रहेछ तपाईँको, यसमा चाहिँ तपाईँको परामर्श दिने हो विशुद्ध, परामर्श बाहेक यसमा शुल्कको कुरा गर्ने, यहाँ शुल्कको कारोबार गर्न पाइँदैन त्यस्तो पनि भयो भन्ने सुन्न चाहिँ आएको हो। हाम्रो चाहिँ उच्च स्तरीय चाहिँ अनुगमन टोली त्यो पनि देखेको छ भन्ने छ, अब हाम्रो चाहिँ शिक्षाका सरहरूसँग त्यो विषयमा सफल भयो होला, त्यो शुल्कको बारेमा यहाँ कुरा गर्न पाइँदैन। चाहिएको बारेमा शैक्षिक परामर्श मात्रै दिने हो, त्यो परामर्श दिने बाहेक यदि शुल्क लिनुपर्छ, यदि शुल्क लिन पाइन्छ, यदि आउनुहोस् यो भन्ने होइन। शुल्कको बारेमा अभिभावक प्लस विद्यार्थीले जिज्ञासा राख्नुभयो भने सम्बन्धित शैक्षिक संस्थामा आउनुहोस् भने बोलाउने उहाँहरूले। आज धेरै विद्यार्थीहरू यहाँ आउनुभयो फर्केर जानुभयो, धेरै यहाँ अब टिचरहरूले गलत इन्फर्मेसनको कारणले नि उहाँहरूले खोलेकै छैन, बिहानै सबै विद्यालयलाई चाहिँ स्कुललाई खोल्यो आऊ भनिदिनुभयो, सबैजना स्कुलबाट विद्यार्थी लगायत यसरी राख्ने सरहरू सबै आउनुभयो, त्यसरी आउनु चाहिँ नखोलिकन बोलाउनु हुन्थेन नि। हिजोबाट चाहिँ तपाईँको डायलगमा गएको छैन, कुरा मिलेको छैन, छलफल भएको छैन भने साँच्चै बिहान खोलेकै छैन उहाँहरूले कसरी बोलाउनु भयो? त्यो गलत इन्फर्मेसन खुल्यो होला भन्नुभयो आउनुभयो, तर खुलेको थिएन, त्यही नै गल्ती भएर त बन्द भयो। अब फेरि सञ्चालनमा आउँछ कि भनेर तपाईँहरू यहाँ बाहिर बसिराख्नु भयो? फेरि त्यस्तो होइन, हामीहरूलाई त अब यहाँ ड्युटीमा आउँछौँ हामी, हाम्रो कार्यालयको अनुमति नआएकन सञ्चालन गर्न खोज्नु भने हामी कारवाही गर्छौँ, अरू कुरो थाहा भएन हामीलाई। हुन्छ सर, धन्यवाद। यतिखेर हामीसँग हुनुहुन्थ्यो ईश्वरी प्रसाद वाग्लेजु इन्स्पेक्टर, र यतिखेर यो एजुकेसन फियर जुन चलिरहेको छ यसमाथि छलफल भएको भनेर धेरै विद्यार्थीहरूलाई यहाँको टिचरहरूले पनि ल तपाईँहरू जानुहोस् भनेर पठाउनु भएको छ नि, विद्यार्थीहरूले दुःख पाइराख्नु भएको छ, र यो एजुकेसन फियर चाहिँ अहिले पनि बन्द छ। कान्तिपुर हिसानको एथ एजुकेसन फियरमा तपाईँहरू पनि आउने कोसिस गरिराख्नु भएको छ, धेरै टाढादेखि आउँदै हुनुहुन्छ भने काठमाडौँ महानगरपालिकाको अफिसियल वेबसाइट त्यो हेरेर फाइनलाइज गरेर मात्रै आउनुहोला, नत्र तपाईँहरू पनि दुःख पाउनुहुनेछ भन्न चाहन्छौँ। र यो भिडियो हेरिराख्दाखेरि तपाईँलाई के भन्नु मन लाग्छ तल कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ सँगसँगै क्यामेरामा प्रशान्त कान्छा भाइ बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।